हेलो गाइज वेलकम ब्याक टु टेक्मी नेपाल युट्युब च्यानल। हाम्रो युट्युब ट्युटोरियल सिरिजमा तपाईँलाई पुनः स्वागत छ। आज म तपाईँलाई कसरी तपाईँले आफ्नो युट्युब भिडियोमा आई बटन थप्ने तरिका देखाउने छु। अब तपाईँले सोच्नुहुन्छ आई बटन के हो? आउनुहोस् साथीहरू, सर्वप्रथम यसको बारेमा हामी डिस्कस गरौँ। यो एक छोटो जानकारी चिन्ह हो जो तपाईँको भिडियोमा देखाइन्छ र यसमा विद्यार्थीहरूले अथवा कुनै पनि भ्युअर्सहरूले क्लिक गरेर अतिरिक्त जानकारी वा लिङ्कमा पहुँच प्राप्त गर्न सक्छन्। यसलाई कसरी थप्ने? आउनुहोस् साथीहरू, आजको भिडियोमा जानौँ। साथीहरू, आई बटनलाई तपाईँको युट्युब भिडियोमा एड गर्नको लागि तपाईँले युट्युब क्रिएटर स्टुडियोको प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले युट्युबमा तपाईँहरूको एकाउन्ट लगइन छैन भने युट्युब क्रिएटर स्टुडियोको अप्सन देख्न सक्नुहुन्न। यदि तपाईँहरूको एकाउन्ट लगइन छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यता राइट साइडमा टप राइट साइडमा हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको युट्युब च्यानलको लोगो हुनेछ। अब तपाईँहरूले लोगोमा क्लिक गर्नुपर्ने हुन्छ अनि त्यस पछाडि यो इन्टरफेस खुल्छ। अब यो इन्टरफेस खुलिसके पछाडि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यो मध्ये पनि तपाईँहरूको टप साइडमा एउटा यहाँनिर युट्युब स्टुडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। गाइज सरी फर लो कनेक्सन। यति गरिसके पछाडि तपाईँहरूको यो एउटा इन्टरफेस खुल्छ। अब यो खुलिसके पछाडि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यता लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरू छ, स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। यहाँ माथि सेकेन्डपट्टि नै तपाईँहरूको एउटा कन्टेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूको अब यो तपाईँको च्यानलको कन्टेन्टहरू के छ हो त्यो सो हुन्छ। अब यति सो भइसके पछाडि तपाईँहरू कुन चाहिँ भिडियोमा आई बटन एड गर्न चाहनुहुन्छ। फर इक्जाम्पल मैले चाहिँ यो भिडियोमा आई बटन एड गर्नु चाहेँ, त्यही भएर मैले यसलाई सेलेक्ट गरेँ। अब यति सेलेक्ट गरिसकेपछि तपाईँहरूको यस्तो भिडियो डिटेल्सको अप्सन खुल्छ। अब यति खुलिसके पछाडि तपाईँहरूले राइट साइडमा हेर्न सक्नुहुन्छ। यस्तो खालको अप्सनहरू देख्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू छ, भिडियो लिङ्क, भिडियो क्वालिटी, भिजिबिलिटी, रेस्ट्रिक्सन, सबटाइटल, स्क्रिन अनि कार्ड्स। अब हामीले अहिले आई बटनको लागि चाहिँ तपाईँहरूले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले हामीले आई बटन एड गर्नु आँटेको छौँ, सो द्याट्स वाइ क्लिक इट हियर। तपाईँहरूले अब आई कार्डमा क्लिक गरिसके पछाडि तपाईँहरूको यस्तो खालको इन्टरफेस खुल्छ। अब यो खालको इन्टरफेस खुलिसके पछाडि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ भिडियो, प्लेलिस्ट, च्यानल अनि अर्को लिङ्क पनि छ। तर यो लिङ्क चाहिँ हामी बिगिनरहरूको लागि होइन। यो लिङ्क भनेको चाहिँ आफ्टर मोनिटाइजेसन मात्र हाम्रो यो लिङ्क खुल्छ। अब यो भनेको चाहिँ यदि तपाईँहरू युट्युब पार्टनर प्रोग्राममा चाहिँ जोइन हुनुहुन्छ भने यु क्यान युज दिस लिङ्क। अब तर हामी चाहिँ युट्युब पार्टनरमा जोइन छैनौँ, त्यो कारणले अब हामीले यो युज गर्नु पाएनौँ। त्यही भएर अब हामी यो तिनवटा नै युज गरेर देखाउँछौँ। अब सर्वप्रथम म भिडियो एड गरेर देखाउँछु। अब यति गरिसके पछाडि कुन चाहिँ भिडियो तपाईँहरू एड गर्न चाहनुहुन्छ। फर इक्जाम्पल मलाई चाहिँ अब यही भिडियो एड गर्नु मन लाग्यो, यो भिडियो सेलेक्ट गर्छु। अनि यो भिडियो सेलेक्ट गरिसके पछाडि तपाईँहरूको भिडियोको यहाँनिर आउँछ, यो भिडियो मैले सेलेक्ट गरेको भनेर यहाँनिर आउँछ। तपाईँ बाई मिस्टेकली तपाईँहरूको यो अर्कै भिडियो कुन भिडियो सेलेक्ट गर्नु चाहनुभएको तर अर्कै भिडियो चाहिँ आयो भने चाहिँ अब के गर्नु होला भन्दाखेरि यहाँबाट एडिट बटन देख्न सक्नुहुन्छ। यही एडिट बटनमा क्लिक गरेर फेरि तपाईँहरूले रिसेलेक्ट गर्न सक्नुहुन्छ। मैले फेरि त्यही गरेँ। अब यति गरिसके पछाडि तपाईँहरूले यहाँनिर कस्टम म्यासेज, अब तपाईँहरूलाई आफ्नो भ्युअर्सलाई कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ यु क्यान गिभ द्याट। अनि त्यस पछाडि टिजर टेक्स्ट भनेको पनि अप्सनल हो, इट्स नट म्यान्डेटोरी, सो एज अ विस। अब यति गरिसके पछाडि अब टाइम, अब तपाईँले 0:00 हाल्नुभयो भने भिडियो सुरु हुनुसाथ तपाईँको आई बटन देखाउँछ। अब यहाँनिर मैले टाइम देखाउँछु 30 सेकेन्ड। अब मैले यहाँ 30 सेकेन्डमा एड गरेँ भने 30 सेकेन्डमा एड गरेँ। अब हेरौँ, यति गरिसके पछाडि अब तपाईँहरूको हाम्रो 30 सेकेन्ड पछाडि हाम्रो यो आई बटन आउँछ। अब यति गरिसके पछाडि तपाईँहरूलाई अब भिडियो कार्ड मात्र नभएर अझै प्लेलिस्ट, च्यानल पनि एड गर्नुपर्ने छ भने अब यहाँ प्लेलिस्टलाई सेलेक्ट गर्नु होला। मैले प्लेलिस्ट सेलेक्ट गरेँ। त्यस पछाडि हाम्रो यो तपाईँहरूको युट्युबमा अब प्लेलिस्ट हाल्नुभएको छ भने अब विभिन्न अप्सनहरू देखाउँछ। अब फर इक्जाम्पल मैले चाहिँ अहिले यही चाहिँ प्लेलिस्ट एड गर्नु चाहेँ। अब यहाँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसके पछाडि अब अघि हामीले भिडियो कार्डमा जसरी स्टेपहरूमा हामीले जसरी टाइमहरू हाल्यौँ त्यसरी भिडियो प्लेलिस्टहरू हाल्यौँ त्यसरी नै गर्न सकिन्छ। अब मैले यहाँनिर अब प्लेलिस्ट चाहिँ मैले 1 मिनटमा हालिदिएँ अरे, 1 मिनट होइन सरी 35 सेकेन्डमा हालिदिएँ भने 35 सेकेन्डमा हालिदियो भने अब तपाईँहरूको यो प्लेलिस्ट कार्डको म्यासेज चाहिँ तपाईँहरूको ठ्याक्क भिडियोको 35 सेकेन्डमा आउँछ। अब यति गरिसके पछाडि कस्टम टिजर टेक्स्ट भनेको अप्सनल हो, इट्स नट म्यान्डेटरी, सो एज अ विस। यति गरिसके पछाडि अब
सेभ गर्न पनि चाहनुहुन्छ तर होइन म अझै च्यानल पनि एड गर्छु भन्नको लागि च्यानलमै क्लिक गरेर यही तरिकाले तपाईँहरूको कुन चाहिँ च्यानल एड गर्न चाहनुहुन्छ त्यो च्यानल टाइप गर्नुहोला। अनि अब मैले अहिलेलाई चाहिँ मैले 2टा मात्र एड गरेँ। अनि यति गरिसके पछाडि चाहिँ अब सेभ गर्न सक्नुहुन्छ। अब सेभ गरिसके पछाडि तपाईँहरूको सक्सेसफुल्ली त्यो आई बटन चाहिँ तपाईँहरूले सिलेक्ट गरेकै टाइममा आइसक्यो। अब एकचोटि म भिडियो हेरेर पनि देखाइदिन्छु तपाईँहरूलाई। लेट मी सी। ओके, हियर इट इज। हामीले अघि 30 सेकेन्डमा हालेको थियौँ। हेर्न सक्नुहुन्छ गाइज। अब हाम्रो 30 देखि 35 दुईवटा हामीले आई बटनमा हालेको थियौँ। अब यहाँनिर हाम्रो अप्सन आइसक्यो। अब हामीले कतिवटा चाहिँ हामीले आई बटन हाल्यौँ भनेर हेर्नको लागि यहाँनिर क्लिक गर्नु होला। हामीले चाहिँ 2टा चाहिँ हालेको रहेछौँ, एउटा प्लेलिस्ट, अर्को भनेको यो भिडियो हालेको रहेछौँ। यसै गरी तपाईँहरूले पनि आफ्नो आफूले चाहेको भिडियो प्लेलिस्ट च्यानलहरूलाई चाहिँ आई बटनमा एड गर्न सक्नुहुन्छ तपाईँहरूको भ्युवर्सको लागि। ल गाइज, आजको लागि यति नै थियो। होपफुल तपाईँहरूलाई यो भिडियो एकदम हेल्पफुल लाग्नेछ। यदि हेल्पफुल र युजफुल लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यहाँ रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि आउने आगामी दिनमा यस्तै यस्तै भिडियोहरू तपाईँहरूले मिस नगर्नुहोस्। यति भन्दै गाइज अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु। त्यही हो। अल अफ यु लाइक, सेयर, कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब। ओके।